हेलो गाइज, वेलकम माई न्यू भिडियो। म चाहिँ आज यहाँहरूलाई एउटा चिज चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। विशेष गरी मेरो यो युट्युब च्यानलमा चाहिँ यस्तो भिडियो अनबक्सिङ र यो ब्लगहरू यस्तो केही हुँदैन प्राय। तर आज चाहिँ मैले चाहिँ यहाँहरूलाई एउटा चिज चाहिँ म अनबक्सिङ गरेर देखाउँछु है त। त्यो चिज चाहिँ अहिले एकछिनपछि भन्छु है मैले। कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, मसित जोडिनु होला है त। अबदेखि मैले मेरो युट्युब च्यानलमा चाहिँ भ्लगहरू र केही मैले सामानहरू लिएँ भने त्यसको अनबक्सिङ यहाँलाई गरेर देखाउने छु। अहिलेसम्म चाहिँ मेरो बाँसुरी सम्बन्धी चाहिँ भिडियोहरू आउने गर्थ्यो। अबदेखि चाहिँ म तपाईँहरूलाई सम्पूर्ण चिजको जानकारी सहित र फ्लुट पनि बजाएको बेलामा फ्लुट सम्बन्धी भिडियो पनि लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर जोड्नु होला है त। ओके भाइ। हेलो, यो चाहिँ एयरपोर्ट 3 हेर्नु सक्नुहुन्छ, एयरपोर्ट 3 र यो अर्को है, दुईवटा यो न्यू पिस हो र यो चाहिँ मैले युज गरिराखेको यो फेरि यो मैले युज गरिराखेको हो। यसमा चाहिँ अब के आएको छ यो फुल बक्समा हेरौँ है त। यसको चाहिँ प्लास्टिक यसरी खोलेँ। यो चाहिँ विदेशबाट साउथ कोरियादेखि चाहिँ मगाएको। म पनि एक्चुअली उहीँ थिएँ, तर म चाहिँ यो बिर्सिएछ मैले, अनि मैले अर्को भाइ आउँदै थियो, भाइसित मगाएको। प्लास्टिक खोलेको छु। यसको सिल ओपन गरौँ। अर्को पनि हुन्छ। के आएको छ यहाँभित्र तपाईँहरूको सामने चाहिँ मैले ओपन गर्दैछु है। यस्तो छ। यो भित्र खासै केही पनि छैन। यो मेन चिज चाहिँ यो हो। यो रहेको छ। अब यसमा के छ, यसको यो क्याटलग हो। यो क्याटलग छ। विभिन्न भाषाहरूमा चाहिँ यो दिएको छ। एयरपोर्ट यो युजर गाइड हो। यो भइहाल्यो। अरू यसमा के छ, यसमा हेर्नु त अब यो यसरी सिल प्याक गरिएको छ। अन भइसकेको छ, देख्न सक्नुहुन्छ। र गाइज यसको प्राइस भन्नुपर्दाखेरि अहिले रिसेन्टली अहिले नेपालमा चाहिँ हिजो मैले गुगल गरेर चेक गर्दाखेरि 23,000 समथिङ देखाइरहेको छ यसको प्राइस नेपालमा। तर ओरिजिनलै हुन्छ होला एप्पल स्टोरबाट लिँदाखेरि। त्यस पछाडि यो अर्को है, यो युजर गाइड भयो, सेम हो। त्यसपछि यहाँ मैले यसको केबल दिएको छ चार्ज गर्नको लागि। यो ओरिजिनल केबल हो। यसको चाहिँ केबल र यहाँहरूले हेरिसक्नुभयो होला यो भिडियोहरू। र कृपया कमेन्ट गर्न नभुल्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र मसित जोडिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँ होला है त। बाई।